सत्य समाचार तटस्थ समाचार समाज बदलने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मनसुर गौरव मिथिला माध्यमिकी परिक्रमा कलानेश्वर सम्बन्धी पुगेको प्रसंग सम्बन्धी प्रसङ्गबाट मिथिला माध्यमिकी परिक्रमा दोस्रो दिन भारतको भारत स्थित कलना पुगेको छ। पहिलो दिन आइतबार राति जनकपुरको हनुमाननगरमा विश्राम गरेका परिक्रमा यात्री बिहानैदेखि कलनाका लागि प्रस्थान गरेका थिए। साधु सन्त किशोरी तथा बिहारीजीको डोलाका साथमा हजारौँ श्रद्धालु तथा भक्तजनको टोली भारतको कलना पुगेका हुन्। कलना पुगेपछि पोखरीमा स्नान गरी कलानेश्वर भगवानलाई पूजा पाठ गरेका छन्। रात्रिकालीन विश्राम पनि कलनामा नै गरेका छन्। त्यसपछि भोलि अर्को दिन भारतकै गिरिजास्थान फुलहर प्रस्थान गर्ने कार्यक्रम रहेको छ। आइतबार बिहान धनुषाको कचुरी मठबाट मिथिला बिहारीको डोला र जनकपुरको रत्नसागर स्थित मठबाट राम जानकीको डोलालाई विधिवत रूपमा निकाली 15 दिने मिथिला माध्यमिकी परिक्रमा प्रारम्भ हुने गर्दछ। गिरिजास्थान फुलहर मटिहानी जलेश्वर मडै ध्रुवकुण्ड कञ्चनवर पर्वत्ता सतोखर औरी बिसौल हुँदै कलना पुगेर 15 दिनमा परिक्रमा टोली जनकपुर आउनेछन्। त्यसपछि जनकपुरमा अन्तगृह परिक्रमासँगै परिक्रमाको समापन हुनेछ। त्यसको भोलिपल्ट जनकपुर धाममा होली खेल्ने समेत परम्परा रहेको छ। मध्य प्रदेशका सबैभन्दा धेरै पालिकाहरू निमित्त प्रमुख प्रशासकीय अधिकृतको भरमा चलेको पाइएको छ। शाखा अधिकृतको दरबन्दी रहेको ठाउँमा नायब सुब्बाले नै निमित्त प्रमुख प्रशासकीय अधिकृतको जिम्मेवारी निर्वाह गरिरहेका छन्। मध्य प्रदेशमा जम्मा 136 स्थानीय तह रहेका छन्। 3 उपमहानगरपालिका 73 नगरपालिका र 59 गाउँपालिका रहेको यस प्रदेशमा 3 उपमहानगरपालिकामा उपसचिव 73 नगरपालिका मध्ये 55 शाखा अधिकृत र 59 गाउँपालिका मध्ये 20 सुब्बाले निमित्त प्रमुख प्रशासकीय अधिकृतको रूपमा काम गरिरहेको सामान्य प्रशासन मन्त्रालयले जनाएको छ। निमित्त हाकिमले पालिकाको कार्य सञ्चालन गर्दा कामकाज निकै प्रभावित भएका छन् किनकि पालिका सञ्चालनमा प्रमुख प्रशासकीय अधिकृतको भूमिका मुख्य रहन्छ। स्थानीय तहमा विकास निर्माणका लागि आवश्यक बजेट ठेक्का प्रणाली लगायतका विषय प्रमुख प्रशासकीय अधिकृतको कार्यक्षेत्रभित्र पर्दछ। यो सँगै पालिका अन्तर्गतका कर्मचारी र विद्यालयको तलब निकासा अधिकृतले नै गर्छन्। पालिकाहरूमा यति धेरै निमित्त प्रमुख प्रशासकीय अधिकृत हुँदा किन पदपूर्ति नहुन नसकेको भन्ने प्रश्नमा मन्त्रालयका प्रवक्ता एवं सहसचिव कमल प्रसाद भट्टराईले पालिकामा दरबन्दी पूर्ति हुन नसक्नुको प्रमुख कारण कर्मचारीहरू नै जान नचाहेको बताउनु भयो। अर्को भने अहिले लोकसेवाबाट पास भएर आएका उपसचिवहरू तालिममा छन् र उनीहरूले तालिम सकाएपछि पालिकामै पठाउने बताउनु भयो। पालिकामा जनप्रतिनिधिले कर्मचारी प्रति गर्ने व्यवहारले पनि प्रमुख प्रशासकीय अधिकृत टिक्न कि नटिक्ने भन्ने देखिएको छ। जनप्रतिनिधिले सकेसम्म आफूले रुचाएको र निमित्त नै राख्न खोज्ने प्रवृत्तिले अर्कोतिर काम गरिरहँदा कर्मचारीहरूमाथि कुटपिट र दुर्व्यवहारका कुरा हुने गरेको भट्टराईले बताउनु भयो। कर्मचारीले ए नियम टेकेर काम गर्छु भन्दा जनप्रतिनिधिको व्यवहार राम्रो पाइँदैन र त्यही भएर सकेसम्म जान नै उनीहरू रुचाउँदैनन्। सर्लाहीमा साइकल यात्रीलाई ठक्कर दिने बसमा स्थानीयले जलाएका छन्। साइकल यात्री कविलासी नगरपालिका 10 सलेमपुरमा स्थानीय जुगल महतो गम्भीर घाइतेपछि ठक्कर दिने बसलाई स्थानीयले जलाएको हो। नवलपुर मलङ्गवा सडक खण्ड अन्तर्गत मलङ्गवातर्फ जाँदै गरेको G2X1440 नम्बरको बसले बिहान 10:30 लाई ठक्कर दिएको हो। घटना लगत्तै स्थानीयले बसमा आगजनी गरेको प्रहरीले जनाएको छ। बसमा बस पूर्ण रूपमा क्षति पुगेको छ। महतोको उपचार प्रादेशिक अस्पताल मलङ्बामा भइरहेको छ। घटना विषयमा थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय सर्लाहीले जनाएको छ। नेकपा एमालेका उपमहासचिव प्रदीप गेवालीले नयाँ सत्ता समीकरण निर्माणमा बाह्य हस्तक्षेप नभएको दावी गर्नुभएको छ। नयाँ सत्ता समीकरणमा चिनको चलखेल रहेको चर्चा चलिरहँदा पूर्व परराष्ट्र मन्त्री समेत रहनुभएका उपमहासचिव गेवालीले कुनै पनि खालको बाह्य शक्तिको दौडधुप बिना नै नयाँ सत्ता समीकरण बनेको बताउनुभयो। उपमहासचिव गेवालीले संक्षिप्त कुराकानीमा उपमहासचिव गेवालीले स्वदेशकै पात्रहरूले स्वदेशकै खेलाडीहरूले अप्रत्याशित आकस्मिक र अप्रत्यारिलो लाग्ने गरी निर्माण गरेको नयाँ सत्ता समीकरणलाई टिकाउने कुरा चुनौतीको रूपमा रहेको समेत स्वीकार गर्नुभयो। उहाँले बाह्य सम्बन्ध अर्थतन्त्रको अवस्था जनताले राज्य प्रणालीलाई हेर्ने
परसेप्सन र मुलुकको भविष्य प्रतिको विश्वास, मुलुकको सामाजिक सम्बन्धहरू, मुलुक चलाउने राज्यका सबै संयन्त्रहरू ठूला सङ्कटमा रहेकोले गर्दै त्यो सङ्कट र निराशालाई चिर्दै अगाडि बढ्ने कुरालाई नयाँ गठबन्धनले केन्द्रबिन्दुमा राखेर काम गर्ने बताउनुभयो। देशले धेरै नै मूल्य चुकायो। पछिल्लो समय नेकपा माओवादी केन्द्रले, प्रधानमन्त्री स्वयंले त्यो बोध गर्नुभयो कि यो बाटोबाट अगाडि बढ्न सकिँदैन भनेपछि हामीले गरेका केही सचेतन प्रयासहरू र उहाँहरूभित्र पनि अब नेपाली काङ्ग्रेससँगको सहकार्य चाहिँ सुविधाजनक छैन र यसले कुनै पनि परिणाम दिँदैन भन्ने भएपछि उहाँहरू पनि नयाँ सहकार्यमा जोडिन तयार हुनुभयो। विगतको भन्दा तपाईँहरूले देख्नुहुन्छ यो सहकार्यका निम्ति कुनै बाह्य शक्तिहरूको दौडधुप भएको देखिएन। एकदमै गुपचुप ढङ्गले धेरैलाई त अलिकति अप्रत्याशित, आकस्मिक, अपत्यारिलो लाग्ने गरी यो काम हो। भन्नुको तात्पर्य चाहिँ यो स्वदेशकै पात्रहरूले, स्वदेशकै प्लेयरहरूले निर्माण गरेको एउटा सहकार्य हो। अब यसलाई दिगो बनाउने, यसलाई सफल बनाउने चुनौती हामीसँग छ किनभने देशको परिस्थिति धेरै नै गम्भीर छ। हामी हिजोसम्म प्रतिपक्षमा भएर अथवा अहिले हामीले नेतृत्व नगरिरहेको भएर हामीले त्यसो भनेको होइन कि यथार्थमै देशको सबै आयामहरू, हाम्रो बाह्य सम्बन्ध, अर्थतन्त्रको अवस्था, जनताको पर्सेप्सन, राज्य प्रणालीलाई हेर्ने पर्सेप्सन, मुलुकको भविष्यप्रतिको विश्वास, मुलुकका सामाजिक सम्बन्धहरू, मुलुक चलाउने राज्यका महत्त्वपूर्ण संयन्त्रहरू, यी सबैमा एउटा ठुलो सङ्कट छ। त्यसो भएर यो सङ्कट र यो निराशालाई चिर्दै अगाडि बढ्ने कुरामा केन्द्रबिन्दुमा राखेर हामी एक वर्षमा उपमहासचिव गेवालीले काङ्ग्रेसले देशको पक्षमा कुनै परिणाममुखी काम गर्न नसक्ने निष्कर्षमा पुगेपछि प्रधानमन्त्री पुष्पकमल दाहाल एमालेसँगको सहकार्यका लागि तयार हुनुभएको पनि दोहोऱ्याउनुभयो। सत्तादल नेकपा एकीकृत समाजवादीले प्रधानमन्त्री पुष्पकमल दाहालले आफ्नो पार्टीले अघि सारेको मागहरूमा लिखित सहमति जनाए मात्र प्रधानमन्त्रीलाई विश्वासको मत दिने बताएको छ। सोमबार सिंहदरबारमा बसेको पार्टीको संसदीय दलको बैठकले सो निर्णय गरेको पार्टीका प्रमुख सचेतक मेटमणि चौधरीले बताउनुभयो। प्रमुख सचेतक चौधरीले राष्ट्रिय सभा अध्यक्षमा पनि प्रधानमन्त्रीलाई आफ्नो पार्टीले भनेका कुराहरूमा लिखित सहमति जनाए मात्रै आफ्नो पार्टीले राष्ट्रिय सभा अध्यक्षमा सहयोग गर्ने बताउनुभयो। उहाँले आफ्नो पार्टीले प्रधानमन्त्रीलाई भनेका केही मागहरूको सुनवाई नभए भोट हालिरहनुपर्ने जरुरी नरहेको बताउनुभयो। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी संसदीय दलको बैठक अध्यक्ष माधव कुमार नेपालको अध्यक्षतामा मिटिङ बसेको छ र यो मिटिङले हामीले खास गरेर मन्त्रीज्यूहरूलाई र दुईजना राष्ट्रिय सभामा निर्वाचित मान्यज्यूहरूलाई बधाई र शुभकामना व्यक्त गरेका छौँ र भोलि हुने राष्ट्रिय सभाको अध्यक्षको निर्वाचन र पर्सि सम्माननीय प्रधानमन्त्रीले लिने विश्वासको मतको विषयमा हामीले आज निर्णय गरेका छैनौँ। हामीले प्रधानमन्त्रीले केही कुरा भनेका छौँ, यदि उहाँले त्यो कुरामा सहमति जनाउनु भयो, त्यो पनि लिखित सहमति गर्नुभयो भने हामीले राष्ट्रिय सभाको निर्वाचनमा उहाँहरूलाई भोट दिन सक्छौँ र प्रतिनिधि सभामा उहाँले लिने विश्वासको मतमा पनि हामी पोजिटिभ हुन सक्छौँ। तर उहाँले चाहिँ हाम्रा कुरा सुनवाई नगर्ने अनि हामीले चाहिँ उहाँलाई चाहिँ भोट हालिदिइराख्नुपर्ने कुनै जरुरी ठानेका छैनौँ, ठान्दैनौँ र त्यही अनुसारको उहाँमै भर पर्छ। त्यसैले सरकार ढल्ने या रहने कुरा प्रचण्डमा भर पर्छ। सहमति हुनुभयो भोट पाउनुहुन्छ, सहमति हुनु भएन भने विश्वासको मत पाउनुहुन्न। बहुमत पाउनु भएन भने त त्यसै सरकार ढल्छ नि त, हामीले भोट हाल्नै परेन विपक्षीलाई। प्रमुख सचेतक चौधरीले सरकारले अघि बढ्ने कि ढल्ने भन्ने कुरा प्रधानमन्त्री दाहालकै निर्भर रहेको बताउनुभयो। नेपाली काङ्ग्रेसका तर्फबाट राष्ट्रिय सभा अध्यक्ष पदका उम्मेदवार युवराज
युवराज शर्माले आफू निर्वाचित भए सभाको गरिमा बढाउने काम गर्ने बताउनुभयो। सोमबार राष्ट्रिय सभा अध्यक्ष पदको उम्मेदवारी दिएपछि संचारकर्मीहरूसँग कुराकानी गर्दै उम्मेदवार शर्माले आफू निर्वाचित भएमा सभाको गरिमा बढाउने काम गर्ने बताउनुभयो। उहाँले आफूले सभाको गरिमा घटाउने काम नगर्ने बताउनुभयो। उहाँले आफ्नो लामो राजनीति यात्रा रहेको र शिक्षामा पनि आफू अरूभन्दा कमजोर नभएको भन्दै संसदीय नियममा रहेर काम गर्ने बताउनुभयो। कसैको हार पनि हुन्न, कसैको जित पनि हुन्न, सबै हार्छन् सबै जित्छ। स्थानीय एउटा लोकतन्त्रको एउटा सुन्दर पक्षको चुनाव को हार्छन् महत्त्वपूर्ण छ। जस्तो पार्टीले जित्ने अवस्थामा अर्कै पात्रको चर्चा भइरहँदा तपाईँले अहिले हार्ने अवस्थामा गणित कमजोर हुँदा खैचोमा खुसी लाग्यो त खैचोमा थाहा छैन। पार्टीले यो निर्णय पहिले नै गरे फर्स्ट गरे हो, निर्णय अगाडि निर्णय गरेको नि। त्यस कारण म यो चर्चा चाहिँ चर्चा त अरू व्यक्ति के थियो नि त, अरू व्यक्ति भएको भए त उहाँकै नाम आउँथ्यो, हार्ने सन्दर्भमा तपाईँको नाम आएको भन्ने कुरा त निर्णय मेरो नाममा भएको छ, फर्स्ट कसैको नाममा भएको छैन, अनि कसरी हेर्नु भयो तपाईँ राष्ट्रिय सभाको अध्यक्षको भूमिका? अन्त म के भन्न चाहन्छु भने यसभन्दा अगाडि म चाहिँ मलाई लाग्छ कि म भइदिएको खण्डमा मैले एउटा यस्तो गरिमा बढाउने नै काम गरेको थिएँ, बताउने काम गरेको थिएन। संसदीय नियमको मा रहेर काम गर्नु थिएँ सुरक्षा कानुनका। त्यसपछि म 27 सालको नेविसङ्घको जिल्ला सचिव, 45 सालमा जिल्ला अध्यक्ष भई सबै उम्मेदवारी दिन पुगेँ या पार्टीमा चयन गरेँ। यताको यता त फर्स्टै भयो। उम्मेदवार शर्माले काङ्ग्रेस सांसद आनन्द प्रसाद ढुङ्गानाको प्रस्ताव र काङ्ग्रेस सांसद किरण बाबु श्रेष्ठ र लोकतान्त्रिक समाजवादी पार्टीका सांसद शेखर कुमार सिंहको समर्थनमा उम्मेदवारी दर्ता गर्नुभएको हो। सत्तारूढ गठबन्धनका राष्ट्रिय सभा अध्यक्ष उम्मेदवार नारायण प्रसाद दाहालले आफू निर्वाचित भए पार्टीको ह्याङओभर भन्दा माथि उठेर सभा सञ्चालन गर्ने बताउनु भएको छ। सोमबार राष्ट्रिय सभा अध्यक्ष पदका लागि उम्मेदवारी दर्ता गरेपछि संचारकर्मीहरूसँग कुराकानी गर्दै उम्मेदवार दाहालले आफू निर्वाचित भए पार्टीको ह्याङओभरमा नहुने बताउनुभयो। उहाँले आफू राष्ट्रपतिबाट मनोनित सदस्य भएकोले सभामा पनि आफूले पार्टीगत रूपमा नरहेको उल्लेख गर्दै कानुन अनुरूप चल्नुपर्ने कुरामा मानसिक रूपमा तयार भएको बताउनुभयो। उम्मेदवार दाहालले राष्ट्रिय सभालाई संविधानमा उल्लेख गरिए अनुरूपको स्तरमा पुर्याउन आफ्नो भूमिका हुने बताउनुभयो। उहाँले समृद्ध नेपाल निर्माणका लागि सबै राजनीतिक दलहरूलाई एकताबद्ध बनाएर लैजाने पनि बताउनुभयो। दाहालले तत्काल बनाउनु पर्ने कानुनहरूमा ध्यान दिने बताउनुभयो। कानुनहरू बनाउनु छ, त्यस विषयमा हामी गम्भीरताका साथ छलफल पनि भइरहेकै छ र हामी अब पहिलो कुरो त्यता ध्यान दिने कुरा भइहाल्छ। दोस्रो कुरा चाहिँ राष्ट्रिय सभाप्रति अहिले बुझाइ जुन ढङ्गको छ नि, संविधानमा लेखिएको विषय र राष्ट्रिय सभालाई बुझ्ने कुरामा चाहिँ जुन खालको अन्तर जस्तो देखिएको छ, त्यसलाई राष्ट्रिय सभालाई संविधानमा त जे चाहिँ उल्लेख गरिएको छ जुन मान्यताका साथ राख्न कोसिस गरिएको छ त्यो स्तरमा चाहिँ राष्ट्रिय सभालाई पुर्याउनुपर्छ भन्ने पनि मलाई त्यो लागिरहेको छ। दोस्रो कुरा अब तेस्रो कुरा के हो त भन्दा, अब यहाँ एउटा समृद्ध नेपाल निर्माणको कुरा आइरहेको छ, त्यसको निम्ति चाहिने चाहिँ कतिपय सवालहरू राजनीतिक सवालहरू हुन सक्छन्, तिनमा चाहिँ सबै राजनीतिक दलहरूसँग मिलेर एकताबद्ध भएर राजनीतिक दललाई साथमा लिएर जाने कुरा पनि हुन्छ, त्यो कुरा नै मेन रूपमा त्यो छ। त्यसले गर्दा पनि मैले त्यो दायित्व यो 2 वर्षमा म बस्दाखेरि अलग्गै बसेँ होइन, पार्टीको बिचमा म बसेको छैन नि। हाम्रो चाहिँ व्यवहारहरू हिजो पार्टीमा छँदा पार्टीका चाहिँ उसबाट चाहिँ उपस्थित हुँदा जुन हुन्थ्यो त्योभन्दा त फरक भइहाल्छ, यसमा कुनै दुविधै छैन, दुई मात्रै रहँदैन। अर्को कुरा फेरि मान्छेको स्वभावअनुसार पनि हो, जब आफ्नो जिम्मेवारी जुन ढङ्गले कानुन त दिएको छ त्यो दिएको छ नि, त्यो अनुसार चाहिँ अगाडि बढ्नको निम्ति स्वभावले चाहिँ कस्तो हुन्छ भने कानुनअनुसार चल्नुपर्छ भन्ने कुरो मान्छेको मुख थाकिसकेँ मैले भन्दा, यो अहिले होइन, म 63 सालमा जुन बेला अन्तरिम व्यवस्थापिकामा म प्रवेश गरेँ त्यो बेलादेखि नै मलाई यो खालको चाहिँ कुरा, मैले कुनै पार्टीको काम जिम्मा लिन पर्दाखेरि कि मैले जुन ढङ्गले योगदान यो पार्टीमा दिएँ त्यसअनुसार म एउटा सामान्यतः कुनै प्रदेशको स्व इन्चार्जको निम्ति जाँदा पनि त्यो खालको आरोप लाग्ने गरेको छ। मैले भन्ने गर्छु
पत्रकार मित्र साथीहरूलाई अथवा त्यो भन्नेहरूलाई भनौँ न अझ अभिव्यक्त त पत्रकारतिरबाट हुनुभयो पत्रकारिताबाट, तर त्यो भन्ने व्यक्तिहरूलाई मैले म चाहिँ 2036 सालमा यो पार्टीमा प्रवेश गरेर तपाईँ कति वर्षको हुनुहुन्थ्यो भन्छु क्या मैले, जसलाई म कुन बेला कसरी लागेँ भन्ने कुरा र म युद्धमा कहाँ कसरी खटेँ भन्ने कुरा जसलाई थाहै छैन उसैले यो प्रश्न गर्दाखेरि कति न्यायसङ्गत हुन्छ र उनीहरूले त्यो भन्दा कति न्यायसङ्गत होला यो मलाई आफैले थाहा। दाहालले माओवादी केन्द्रका सांसद गोपी बहादुर सार्की अछामीको प्रस्ताव र एमाले सांसद देवेन्द्र दाहाल नेकपा एकीकृत समाजवादीका सांसद डाक्टर विदुराम भूषाल र जनता समाजवादी पार्टीका सांसद मोहम्मद खालिदको समर्थनमा उम्मेदवारी दर्ता गर्नुभएको हो। पच्चिसौँ फ्लोरा एक्सपो चैतको पहिलो साता काठमाडौँमा आयोजना हुने भएको छ। फ्लोरिकल्चर एसोसिएसन नेपालले सोमबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै चैत 1 गतेदेखि 4 गतेसम्म काठमाडौँको भिकुटी मण्डपमा पुष्पमेला आयोजना हुने जानकारी दिएको हो। स्वच्छ वातावरण तथा आर्थिक समृद्धिका लागि पुष्प व्यवसाय भन्ने मूल नारासहित पुष्प व्यवसायको विकास विस्तार तथा प्रवर्धनका लागि एक्सपो आयोजना गरिएको फ्लोरिकल्चर एसोसिएसन नेपालका उपाध्यक्ष एवं मेला संयोजक सीताराम पन्तले जानकारी दिनुभयो। एक्सपोमा व्यवसायी स्टल 60 वटा, ल्यान्ड स्पिकिङ स्टल 3 वटा र अफिसियल स्टल 8 वटा र प्रतियोगितात्मक प्रदर्शनी स्टल 1 वटा र 1 वटा, फुड स्टल सहित जम्मा 73 वटा स्टल रहनेछन् भने मेलामा आलङ्कारिक बोट बिरुवाहरू, कट फ्लावर, सुना खडी, कम्पोस्ट मल, फुलको गानो बिउ बिजन, ग्रिन हाउस, कृषि औजार, उपकरण, प्याकेजिङ सामग्री लगायतका प्रदर्शनी तथा बिक्री कक्ष रहने उहाँले बताउनुभयो। मेलामा सहभागी भएका विभिन्न पुष्प व्यवसायहरूद्वारा उत्पादित फुल बिरुवा बीच स्वच्छ प्रतिस्पर्धा गराई विभिन्न विधामा प्रथम हुने पुष्प व्यवसायीलाई नगद सिल्ड तथा प्रमाणपत्रद्वारा पुरस्कृत गरिने समेत आयोजकले जनाएको छ। एक्सपो अवधि 50,000 अवलोकनकर्ताद्वारा अवलोकन हुने तथा करिब 1 करोडसम्मको व्यवसाय कारोबार हुने अपेक्षा लिएको मेला संयोजक पन्तले बताउनुभयो। जानकारी गराउँदछौँ, यस मेलाको नारा 4 गतेसम्म अर्थात् 4 दिन भिकुटी मण्डप प्रदर्शनी हल काठमाडौँमा आयोजना गर्न लागेको जानकारी गराउँदछौँ। यस मेलाको नारा स्वच्छ वातावरण तथा आर्थिक समृद्धिको लागि पुष्प व्यवसाय भन्ने रहेको छ। यस एक्सपोको उद्घाटन 2080 चैत्र 1 गते बिहान 11 बजे भिकुटी मण्डप प्रदर्शनी हल काठमाडौँमा माननीय कृषि तथा पशुपन्छी विकास मन्त्री ज्यूबाट हुने कार्यक्रम तय गरिएको छ। यस 25 फ्लोरा एक्सपोमा व्यवसायिक स्टल 60 वटा, ल्यान्डस्केपिङ स्टल 3 वटा, अफिसियल स्टल 8 वटा, प्रतियोगितात्मक प्रदर्शनी स्टल 1 वटा र 1 वटा फुड स्टल सहित जम्मा 73 वटा स्टल अथवा प्रदर्शनी कक्ष रहनेछन्। विगत वर्षमा चाहिँ यस वर्ष पनि मेलामा सहभागी भएका विभिन्न पुष्प व्यवसायद्वारा उत्पादित फुल बिरुवाहरूको विभिन्न विधाहरूमा जस्तै उत्कृष्ट स्टल, उत्कृष्ट ल्यान्डस्केपिङ, उत्कृष्ट मौसमी फुल, उत्कृष्ट आलङ्कारिक बिरुवा, उत्कृष्ट आलङ्कारिक फुल्ने बिरुवा, उत्कृष्ट पुष्प सजावट, उत्कृष्ट कट फ्लावरमा चाहिँ गुलाब, जरबेरा र कार्नेसनको हुनेछ मा स्वच्छ प्रतिष्ठित गराइनेछ र सोको मूल्याङ्कन सम्बन्धित क्षेत्रका विज्ञ प्राविधिकहरूद्वारा हुनेछ। यसरी प्रतिस्पर्धामा प्रथम तथा उत्कृष्ट हुने पुष्प व्यवसायलाई मेला उद्घाटन समारोहको अवसरमा नगद सिल तथा प्रमाणपत्रद्वारा पुरस्कृत गरिनेछ। यस मेला पुष्प उद्यमी व्यवसायी कम्पनीहरूको लागि आफूले उत्पादन गरेको पुष्प तथा पुष्पजन्य वस्तुको राष्ट्रिय स्तरमा प्रचार प्रसार गरी बजार विस्तार गर्न, आफ्नो उत्पादन बिक्री वितरण गर्ने, पुष्प व्यवसाय तथा पुस्ता प्रयोगमा आएको नवीनतम प्रविधिबारे प्रचार प्रसार गर्न सघाउ पुग्नेछ। पुष्प व्यवसाय गर्न चाहने नवउद्यमी, जिज्ञासु एवं अध्ययन अध्यापनका साथै अनुसन्धान गर्ने महानुभावहरू सबैका लागि यस मेला वृहत साझा मञ्च हुने हामीले विश्वास लिएका छौँ। यसका साथसाथै घर आँगन बगैँचा सजाउन, पुष्प व्यवसायबारे ज्ञान सिप हासिल गर्न चाहने व्यक्ति सङ्घ संस्थाहरूलाई यस 25 फ्लोरा एक्सपोले महत्त्वपूर्ण योगदान पुर्याउनेछ भन्ने अपेक्षा लिए। हाल देशभरका 48 जिल्लामा करिब 221 हेक्टर क्षेत्रफलमा पुष्प व्यवसाय भइरहेको फ्लोरिकल्चर एसोसिएसनले जनाएको छ। आर्थिक वर्ष
79-80 3 अर्ब 7 करोड़ भन्दा बढीको कारोबार भएको र अघिल्लो आर्थिक वर्षको तुलनामा 33.63% वार्षिक कारोबारमा वृद्धि भएको एसोसिएसनको भनाइ छ। त्यस्तै आर्थिक वर्ष 79-80 पुष्प र पुष्प तथा पुष्पजन्य वस्तुको निर्यात 68.18 लाख र आयाततर्फ भने करिब 33 करोड़ बराबरको कारोबार भएको भन्सार विभागको तथ्याङ्क छ। अब आर्थिक समाचार। विप्रेषण रिमिटान्स प्रवाह 21% बढेको छ। नेपाल राष्ट्र बैङ्कले सार्वजनिक गरेको चालू आर्थिक वर्षको 7 महिनाका तथ्याङ्कमा रेमिटान्स प्रवाह बढेको देखिएको हो। उक्त तथ्याङ्क अनुसार यस अवधिमा विप्रेषण प्रवाह 21.6% वृद्धि भई ₹839 अर्ब पुगेको छ। अघिल्लो वर्षको सोही अवधिमा विप्रेषण प्रवाह 27.1% बढेको थियो भने अमेरिकी डलरमा विप्रेषण प्रवाह 19.1% वृद्धि भई 6 अर्ब 31 करोड़ पुगेको छ। अघिल्लो वर्ष यस्तै प्रवाह 16.4% बढेको थियो। समीक्षा अवधिमा वैदेशिक रोजगारीका लागि अन्तिम श्रम स्वीकृति संस्थागत तथा व्यक्तिगत लिने नेपालीको संख्या 2,47,012 र पुनः श्रम स्वीकृति लिनेको संख्या 1,58,540 रहेको छ। समीक्षा अवधिमा खुद ट्रान्सफर 20.0% वृद्धि भई 910.74 अर्ब पुगेको छ। अघिल्लो वर्षको सोही अवधिमा यस्तो ट्रान्सफर 25.2% बढेको थियो। अब अन्तर्राष्ट्रिय समाचार। भारत र 4 सदस्यीय युरोपेली स्वतन्त्र व्यापार संघ ईएफटीए बीच लगानी निर्यात प्रवर्धन अन्तर गर्नका लागि 100 अर्ब डलरको स्वतन्त्र व्यापार सम्झौतामा हस्ताक्षर भएको छ। भारतका व्यापार मन्त्री पीयूष गोयलले सम्झौता अन्तर्गत नर्वे, स्कटल्यान्ड, आयरल्यान्ड र लिक्लैंड सहितका गैर युरोपीय संघबाट बनेको ईएफटीएले भारतमा 15 वर्षमा 100 अर्ब डलरको लगानी गर्ने बताउनु भएको एपीएफले जनाएको छ। 16 वर्ष लामो वार्तापछि यो सम्झौतामा हस्ताक्षर भएको हो। सम्झौतापछि झन्डै 1 लाख रोजगारी सृजना हुने खबरमा उल्लेख छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले व्यापार सम्झौता खुला, निष्पक्ष र समतामूलक व्यापारका लागि साझा प्रतिबद्धताको प्रतीक भएको बताउनु भएको सम्झौतापछि निकालिएको विज्ञप्तिमा उल्लेख छ। पछिल्लो वर्षहरूमा भारतले अस्ट्रेलिया र संयुक्त अरब इमिरेट्ससँग व्यापार सम्झौतामा हस्ताक्षर गरेको छ। बेलायतसँगै लामो समयदेखि छलफल भएको व्यापार सम्झौता पनि अन्तिम चरणमा पुगेको खबरमा उल्लेख छ। इजरायल र गाजा बीच युद्ध विरामको प्रयास असफल भएपछि इस्लामिक पवित्र महिना रमजानको अवसरमा विशेष गरी राजधानी जेरुसलममा हिंसा फैलिने डर थपिएको छ। मार्च 11 सुरु हुने रमजान पर्वको अवसरमा हमासले प्यालेस्टाइनीहरूलाई अल अक्सा मस्जिदको भ्रमण गर्न आह्वान गरेको छ। तर इजरायलले हमासलाई रमजानको समयमा यस क्षेत्रलाई प्रज्वलित गरी नियन्त्रण गर्न खोजेको आरोप लगाएको बीबीसीले जनाएको छ। प्यालेस्टाइनीहरूले राति चन्द्रमा देखिएसँगै 1 महिनाका लागि रमजान पर्व मनाउने सुरु गर्दैछन्। यसअघि रमजानको अवसरमा सुरुदेखि नै 40 दिने युद्ध विराम गर्ने प्रयास असफल भएको खबरमा उल्लेख छ। युद्ध विरामबारे दुवै पक्ष सकारात्मक देखिए पनि व्यावहारिक रूपमा प्रभावकारी नभएको देखिन्छ। इजरायलले हमासमा आक्रमण जारी राखेको छ भने हमासले बन्धकलाई मुक्त गर्ने कुनै पनि योजना सार्वजनिक गरेको छैन। यद्यपि मध्यस्थकर्ताहरूले अझ पनि युद्ध विरामका लागि हमास र इजरायलका प्रतिनिधि मण्डललाई भेटेर छलफल गर्ने बताएका छन्। अब खेलकुद समाचार। रूपन्देहीको तिलत्तोमा नगरपालिकामा बनेको एक्स्ट्रा टेक ओभल क्रिकेट रङ्गशालाको सोमबार उद्घाटन भएको छ। सोमबार लुम्बिनी प्रदेश प्रमुख अमित शेरचनले तिलत्तोमा नगरपालिकामा बनेको टेक ओभल क्रिकेट रङ्गशालाको उद्घाटन गर्नुभएको। गुल्मीका विनोद कुवरको निजी लगानीमा बनेको रङ्गशालाको उद्घाटन प्रदेश प्रमुख चन्दले ब्याटिङ र कुवरले बलिङ गरी शुभारम्भ गर्नुभयो। गत 30 जेठमा रङ्गशाला निर्माण शिलान्यास भएको थियो। 8 महिनापछि रङ्गशालाको मैदानको निर्माण कार्य सम्पन्न भएको हो। तिलोत्तमा नगरपालिका वार्ड नम्बर 17 र 17 40 करोड रुपियाँभन्दा बढी लगानीमा ट्याक्टिक ओभल रङ्गशालाको निर्माण गरिएको हो। मैदान उद्घाटन भएसँगै आजबाट लिन्जेन्ट कप पनि सुरु हुँदैछ। नेपालमा
पहिलो अन्तर्राष्ट्रिय खेल खेलेको सन् 1996 को टोली सन् 2014 को T20 विश्वकप खेलेको रूपन्देही लेजेन्ड्स र रेस्ट अफ नेपाल बीच प्रतिस्पर्धा हुनेछ। उद्घाटन कार्यक्रममा प्रदेश प्रमुख शेरचन्दले आफूले रंगशालाको निर्माणमा आगामी दिनमा पनि पूर्ण सहयोग गर्ने बताउनुभयो। उहाँले रंगशालामा प्रदेश सरकारले गर्नुपर्ने काममा सहयोग गर्न पनि प्रतिबद्ध रहेको बताउनुभयो। मैदान निर्माण गर्दै पालिकाका प्रमुख उपप्रमुख टाइम्स समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।